खोला तर्दाको यो शास्ती र यो जोखिम, यो दृश्य हो काभ्रेको बेथान्चोक गाउँपालिका वडा नम्बर 4 स्थित छत्रे सलान्दु खोलाको। बाढीले पुल बगाएपछि स्थानीयहरू उर्लदो खोलामा जोखिम मोलेर वार पार गर्न बाध्य छन्। गाउँमा बाढी पसेर सत्यानाश पारेपछि धेरै जसो स्थानीय गाउँ छोड्न खोजिरहेका छन्। यो खोला किनारमा हरेक दिन खोला तर्नेहरू लस्कर देखिन्छन्। यही लस्करमा छन् पिठ्यूमा दुधे बालक बोकेका महिला, लौरोको सहारामा हिँडेका वृद्ध वृद्धहरू, काँधमा लत्ता कपडा, रासन, भाँडाकुँडा लगायतका सामग्री भएका पोको पुन्तुरो बोकेर अनिश्चित यात्रामा निस्किएकाहरू देख्दा कसको मन रुदैन र? कोही दुधे बालक बोकेर त कोही ससाना बाबु नानीहरू डोर्याउँदै डराई डराई खोला तरिरहेका छन्। कोही भने सडकको ट्र्याक खोल्नको लागि ल्याइएको डोजरको बकेटको सहायतामा जोखिमपूर्ण तरिकाले खोला तर्दैछन्। बेथान्चोक गाउँपालिकाको वडा नम्बर 4 मात्रै बाढी र पहिरोबाट 250 घर विस्थापित भएका छन्। विस्थापितको यो दुःख कहिले सकिएला?